संक्षिप्त सम्बोधन गर्दिन हुनका लागि यो विरोध सभालाई नेपाली कांग्रेसका केन्द्रीय समितिका आमन्त्रित सदस्य माननीय सूर्यबहादुर केसीलाई हार्दिक अनुरोध गर्दछु। पूर्वमा त साथीहरूले धेरै कुरा प्रकाश गर्नुभएको छ, मैले धेरै बुझ्नुको आशा लाग्दैन। खालि मात्र जग कुरा कृष्णकेशरी प्रचारण पूर्वमन्त्रीज्यूले बोलेको सबै कुराप्रति मेरो कुनै पनि आपत्ति छैन। त्यसमा मैले त्यही कुरा जोडेर तपाईँहरूसँग बोलिदिनु चाहन्न। आज देश आतङ्कले छोएको छ, सबैलाई राज्य आतङ्क चाहिँ आज देशमा पुगेको छ। छुट्टी भन्नुपर्दा के भने आम जनता महँगाइले अत्यधिक छ, उद्यमी कोही चापमा आजीव छन् अत्यधिक छन्, पेसा व्यवसाय गर्ने मान्छेहरू सुरक्षित छैनन्, सबै ठाउँमा आतङ्कहरू आज जन्मिएको छ। मैले भोलि विश्व विचार गर्छु। पहिलो समय सभामा थिएँ, त्यो बेला भर्खरै जता आतङ्कित भएपछि ठाउँ नपाएर पहिला यी गाउँमा बसेर सबै कुखुरा पनि सर्ने, चेलीबेटीलाई पनि विद्युत खोल्ने, गाउँ पारा सबै लखनीहरूलाई सत्ता पठाइदियो भने के हुन्छ भनेर जनताले सत्तामा एमाओवादीलाई मत दिए। विद्युत पुगे, जब प्रचण्डले बाहिर देखिएपछि हावा गएर थाल्नुभयो, कुम हलाउने बाहिर छ यसरी, त्यो कुम हलाउने पानी कता पुग्यो भने तल स्थानीय कार्यकर्तासँग सरकार कुम हलाउन थाल्यो। जब बढी कुम हाल्न थाल्यो, त्यहाँदेखि बढी भयो, प्रचण्डभन्दा बढी बढेको भयो भने तल कार्यकर्ताहरू गए। फलस्वरूप त्यसले यति दम्ब देखियो जनताको सकि यो माओवादीले अहिले एमालेको सहारामा चाहिँ अवस्था आयो। आज म खुसी पनि छु, मलाई लागेको थियो राम्रो काम गर्छन्, भोलि ठाउँ राख्दैनन्, अत्यन्त बुद्धिमत्तापूर्वक दिन जान सक्छन्, किनकि उनीहरूमा चाहिँ अनुभव छ। अहिले काङ्ग्रेस सोसनलाई धेरै सिकेको छ भन्ने मलाई लागेको थियो, र चुनावमा भन्ने पनि कुरा थियो, सङ्गले धेरै सिक्यो तर त्यो अस्ति आएर अहिले के उग्रवादी बमपतिको सङ्गतले एउटा फेरि उग्रवादी बनायो।
हुँदैनको जन्म मैले भनेको चुनाव पनि भन्ने गरेका थिएँ उनको जन्म नै पूर्व चार बजार बङ्गलादेशको तर ज्योति बसेको चाहिँ आधा भाव हो त्यहाँबाट नै सुरु भयो नि उत्तति जब यो सत्ता हातमा प्रयोग फेरि त्यही पारे पार देखाउन थाल्यो म आग्रह गर्छु आग्रह त हुनुको प्रधानमन्त्री केन्द्रज्यूलाई माओवादीको पनि दुख द्वितीय गुण लाग्यो एमाले काम सम्झेर माओवादीको चाहिँ त्यसलाई चाहिँ हटाउनु भयो अहिले माओवादीको पैसा जितेर सत्रमा पुग्नु भएको छ तर एउटा सिक्किम पालिका साथीहरूको सत्रमा छन् द्वितीयको जम्मा तपाईँलाई छ तर हामी भन्छौँ थाहै कुरो होइन यदि जनताले के जान्न आएको छ भने जब जब मुलुक सङ्कटमा पर्छ जनता आजित हुन्छ त्यसपछि फेरि मेरो डाउन भयो मलाई लाग्छ पाँच वर्ष सत्ता आउँछ जान्छ र पाँचै महिनामा यो देख्दाखेरि पूर्वको साथीले भने नै मलाई आउँदा आउँछ यही यसै मठमा पञ्चायतहरू शक्तिशाली गर्ने जब मेरो भूमि भन्नु भएको अब यो मुलुकमा 90 करोड होइन 90 खरबको भोलि चाहिँ सुरु भयो भ्रष्टाभ्रष्टमा आउनु यो देशमा सर्वोच्च न्यायालय पनि खेती गर्ने काम भएको छ हालसम्म न्यायालयले प्रतिष्ठा गर्यो यस कारणमा चार वर्ष गर्ने मिल्यो सरकारले एउटा गर्नु मिल्छ प्रशासित निर्वाचन काम गरिहाल्छ तर यसलाई चर्चा सुरु भयो स्थानीय तहका साथीहरू अर्बिन्द कुमारले चर्चा फिर्ला एक बाह्र बनाएर कसरी पाल कसरी फोन दिनुभएको छ चक्करमा राज्यको जस्तो अब के कुरा होइन मैले मुलुकबाट तर मुक्ति भए एउटा मुलुकका सम्प्रदायहरूलाई बचाउनु पर्छ त्यस्तोप्रति छैन कि स्थानीय लेभलमा तपाईँले त्यस्तो भएको छ कसरी मद्दत कसरी हजुर कुराहरू त्यहाँ गर्नुपर्छ मैले सुन्छु मलाई अत्यन्त प्रेमपुत्र प्रति हाम्रो नेपालीको मैले मैले जुन कुरा सुने युवा सिरिजा जुन कुरा पनि देखेँ अहिलेको दुईवटा वरिपरि कुनै गाँडा भने भन्ने जुन उपलब्ध सुन्नुभयो क्षमता त कम नै रह्यो कमिसनको लागि 5 वटा फर्म रहेछ मुलुकमा भ्रष्टाचार मात्र कहिले उनीले वा कोहीले भ्रष्टाचार मात्र भयो उनी बोल्ने होइन हिमालय र अनुसारले किनभने मैले यो 40 वर्ष आउनु देखेर किनभने जो जनता उभिन्छ कति वर्ष भन्ने कुरो राजाको खोटी भोट चाहिँ भएको मैले जनताले चलाइ मैले त्यही भएर त्यो ज्ञानमा बढाएको छ दिनु दिनुमा राम्रो छ अनि त्यो पनि त्यसैका जना मान्छेहरू सानो सानो व्यवसायहरू पनि आग्रह छ त्यहाँ राजाको गर्नु चाहिँ स्तरीय गर्नु यहाँबाट